खण्ड 2 अध्याय 2 आयुष्मान यशको गृहस्थी मित्रहरूको प्रवज्या। नमो बुद्धाय, नमो धर्माय, नमो संघाय, नमो रत्नत्रयाय। त्यस समयमा वाराणसी देशमा श्रेष्ठी कुलका विमल, सुबाहु, पूर्णजित र गङ्गापति भन्ने 4 जना आयुष्मान यसको गृहस्था अवस्थाका साथीहरू थिए। यस कुमार भिक्षु भएको कुरा सुनेपछि ती 4 जनाको बीचमा सल्लाह भएछ। हे साथीहरू, यस कुमारले ग्रहण गरेको धर्म सानो हुँदैन, हामी पनि एकपल्ट हेर्न जाउँ भनी 4 जना यस भिक्षु कहाँ पुगे। यस भिक्षुको अगाडि पुगेपछि 4 जनाले नमस्कार गरेर एक छेउमा उभिरहे। यस भिक्षु ती 4 जना आफ्ना साथीहरूलाई लिएर भगवान कहाँ गए। भगवान कहाँ पुगेपछि भगवानको चरण कमलमा वन्दना गरी एक छेउमा बसे। यस भिक्षुले आफ्ना 4 जना गृहस्थ समयका साथीहरूलाई धर्मोपदेश गरी उद्धार गरिदिन भगवानसँग अनुरोध गरे। भन्थे, भगवान, यी 4 जना मेरा गृहस्थी अवस्थाका साथीहरू मित्रहरू हुन्। यिनीहरूलाई पनि कृपापूर्वक धर्मोपदेश गर्नु भई उद्धार गरिदिनुहोस्। भगवानले तिनीहरूलाई पनि आनुपूर्वी कथा र चतुरार्य सत्य ज्ञानबारे उपदेश दिनुभयो। यति भगवानको सत् उपदेश सुनेपछि ती 4 जनालाई धर्मचक्षु प्रदान भयो अनि ती 4 जनाले प्रवज्या र उपसम्पदा प्रदान हुन भगवानसँग अनुरोध गरे। भन्थे, भगवान, हामीलाई पनि कृपा गरी प्रवज्या र उपसम्पदा प्रदान गर्नुहोस्। भगवानले पनि ती 4 जनालाई प्रवज्या अनि उपसम्पदा दुवै प्रदान गर्नुभयो। त्यसपछि ती 4 जना भगवानको उपदेशद्वारा चित्तको क्लेश शून्य पारी संसारमा फेरि जन्म हुनु नपर्ने गरी अरहन्त भए। संसारमा ती 4 जना समेत गरी जम्मा 11 जना अरहन्तहरू भए। आयुष्मान यस भिक्षुका गृह मित्रहरू 4 जनाको प्रवज्या कथा पाली भाषा अनुसार ललित विस्तार बोधिचर्यामा 2 खण्डको 2 अध्याय समाप्त भयो। खण्ड 2 अध्याय 3 फेरि यस भिक्षुका अन्य 50 जना साथीहरूको प्रवज्या। नमो बुद्धाय, नमो धर्माय, नमो संघाय, नमो रत्नत्रयाय। यस कुमारका अरू 50 जना गृह मित्रहरूले पनि यस कुमार भिक्षु भएको कुरा थाहा पाएर आपसमा सल्लाह गर्न थाले। हे मित्रहरू, यस कुमारले त्यत्रो अपार ऐश्वर्य सम्पत्ति त्यागेर भिक्षुचर्या ग्रहण गर्नुभयो भने त्यो धर्म अवश्य पनि सानो होइन। हामीहरू पनि एकपल्ट हेर्न जाउँ भनी सबै साथीहरू जम्मा भई यस भिक्षु कहाँ गए। यस भिक्षु कहाँ पुगेपछि यस भिक्षुलाई नमस्कार गरेर एक छेउमा बसे। यस भिक्षुले ती 50 जना आफ्ना गृह मित्रहरूलाई लिएर भगवान कहाँ गए। भगवान कहाँ पुगेपछि यस भिक्षु भगवानको चरण कमलमा शिरले वन्दना गरी एक छेउमा बस्नुभयो अनि ती 50 जनाले पनि क्रमशः पञ्चाङ्ग प्रणाम गरी भगवानको बायाँपट्टि लहरे बसे। केही समयपछि यस भिक्षुको भगवानसँग बिन्ती गरी आफ्ना गृह मित्रहरू 50 जनालाई धर्मोपदेशना गरी उद्धार गरिदिन हुन अनुरोध गर्नुभयो। भगवानले तिनीहरूलाई पनि आनुपूर्वी कथा र चतुरार्य सत्य ज्ञानबारे उपदेश दिनुभयो। भगवानको सत् उपदेश सुनेपछि ती 50 जनाले निर्मल धर्मचक्षु प्राप्त गरे। यी 50 जना समेत गरी लोकमा जम्मा 61 जना अरहन्तहरू भए।
त्यसपछि भगवानले भिक्षुहरूलाई सम्बोधन गरी आज्ञा भयो, हे भिक्षुहरू हो, यो संसारमा जति बन्धनहरू छन् ती सबैबाट मुक्त भइसके। त्यस्तै तिमीहरू पनि त्यो बन्धनबाट मुक्त भइसक्यौ। अब तिमीहरूले धेरै प्राणीहरूलाई हित गर्नको निमित्त, सुख दिनको निमित्त, लोकमा दया उत्पन्न गर्नको निमित्त, देवता र मनुष्यहरूलाई अर्थ बुझाउन र तिनीहरूको हित गर्नको निमित्त देश घुम्न जाऊ। हे भिक्षुहरू हो, आदि मध्य र अन्तमा सधैँ कल्याण हुने धर्मको शब्द र भावसहित उपदेश गरी सबै अंश परिपूर्ण परिशुद्ध ब्रह्मचार्यबारे प्रकाश गर्न जाऊ। संसारमा धेरै दोष नहुनेहरू पनि छन्। धर्मोपदेश सुन्न पाएन भने तिनीहरूको जन्म व्यर्थै खेर जानेछन्। धर्मोपदेश सुन्न पायो भने धर्मको अर्थ बुझेर धर्मात्मा भई आफ्नो कर्म सुधार गर्ने हुन्छन्। म पनि उरुवेलको सेनानी भन्ने गाउँमा धर्म प्रकाश गर्न जान्छु। यस भिक्षुका गृह मित्रहरू 50 जनाको प्रवज्या कथा पाली भाषा अनुसार ललित विस्तार बोधिचर्याका 2 खण्ड 3 अध्याय समाप्त भयो। खण्ड 2 अध्याय 4 मार कथा र भिक्षुचर्या कथा। नमो बुद्धाय, नमो धर्माय, नमो संघाय, नमो रत्नत्रयाय। त्यस समयमा भगवान कहाँ पापी मार आएर निम्न गाथा बन्न थाल्यो। संसारको दिव्य बन्धन बटुली बाँधी राखे तिमीलाई यहाँ। हे गौतम, यो बन्धन फुकाई तिमीले पायो मुक्ति कहाँ। भगवान, संसारको दिव्य बन्धन सबै जिती आएको छु म यहाँ। हे मार, म त मुक्त भइसके, तिमी मात्र भ्रष्ट छौ जहाँ। मार, मनको राग द्वेष जुन हो बाँध्ने त्यही हो बन्धन। हे गौतम, पूर्ण नहुने आशा नलेऊ मनमा चिन्तन। भगवान, जुन 6वटा विषय मनोरम रोगादि भयो सबै नष्ट। हे मार, तैँले सक्दैन मलाई त मात्र हुन्छ नाश यहाँ दुष्ट। त्यहाँ पापी मारले गौतमले मलाई चिनिसक्यो। बुद्धले मेरो परिचय पाइसक्यो भनी मार दुःख भएर त्यही अन्तर्ध्यान भयो। भिक्षुचर्या कथा। धर्म प्रचारको निमित्त देश विदेश जानुभएका भिक्षुहरूले विभिन्न दिशा र देशबाट भिक्षु हुन इच्छा गरेकाहरूलाई ल्याउन लागे। भगवानले पनि भिक्षुहरूले ल्याएका सबै उपासकहरूलाई चूडा कर्म गरी भिक्षुचर्या दिँदै जानुभयो। एक दिन भगवान बुद्ध एकान्तमा ध्यानमग्न भएको अवस्थामा विचार गर्नुभयो। कस्तो विचार गर्नुभयो भने, यस्तै भयो भने ल्याउनेलाई पनि दुःख, फेरि भिक्षु हुन इच्छा गरी आउने उपासकहरूलाई पनि दुःख। यदि मैले देश विदेश भ्रमण गरी हिँड्ने भिक्षुहरूलाई जहाँ जहाँ भिक्षु हुनेहरू आउँछन् त्यहीँ नै श्रद्धा हुनेहरूलाई चूडा कर्म गरिदिने आज्ञा भयो भने कसैलाई पनि परिश्रम हुने छैन। यस्तो विचार गरेर साँझपख भगवानले सबै भिक्षुहरूलाई सम्बोधन गर्दै आज्ञा भयो, हे भिक्षुहरू हो, तिमीहरू धर्म प्रचार गर्दै जाँदा जहाँ जहाँ जुन जुन उपासकहरूले भिक्षु हुने इच्छा गर्दछ त्यहीँ उनीहरूलाई तिमीहरूले नै चूडा कर्म गरिदिनु। प्रत्येक पल्ट यहाँ म कहाँ ल्याइरहँदा तिमीहरूलाई पनि दुःख, तिनीहरूलाई पनि अधिक परिश्रम हुने हुन्छ। चूडा कर्म विधि। कसरी चूडा कर्म गर्ने भन्दाखेरि पहिले केश र दारी खौरने, त्यसपछि जिभर वस्त्र लगाउन लगाई दाहिने हात निकाली बरको ओडाउने अनि भिक्षुहरूको चरणमा वन्दना गराई उपाध्याय चर्या दिने गुरु को अगाडि दाहिने घुँडाले टेक्न लगाई 2 हात जोडी त्रिरत्न मन्त्र र प्रवज्याशील मन्त्र ह्रस्व दीर्घ स्थान आदि शुद्धाशुद्धि गरी भन्न लगाउने अनि प्रवज्या गरिदिने।
यसको मन्त्र विधि विनय पिटकमा पूर्ण रूपमा उल्लेख गरेको छ। अनि भगवानले मृगदा वनमा वर्षावास समाप्त गर्नुभएपछि भिक्षुहरूलाई सम्बोधन गर्नुभयो। हे भिक्षुहरू हो, मैले मूल ज्ञान विचारद्वारा उत्तम निर्माण साधन गरी अनुपम उदाहरण दिने नभएको निर्माण पद प्राप्त गरिसके। हे भिक्षुहरू, तिमीहरूले पनि मूल ज्ञान विचारद्वारा उत्तम निर्माण साधन गरेर अनुपम निर्माण पद प्राप्त गर्यो। यति के भन्न लागेको थियो, त्यही समयमा फेरि पापी मार आई भगवानलाई निम्न गाथा पढ्दै सुनाउन थाले। हे लोकमा तिमीलाई बाँधी राख्यो शक्तिले बलले। हे गौतम, मुक्ति पाउँछौ कसरी दिव्य जालबाट तिमीले। भगवान, मार बन्धन सबबाट मुक्त भइसके म यो लोकमा। हे मार, जालले छुँदैन पढ्छौ तिमी नष्ट हुने शोकमा। त्यहाँ पापी मारको मनमा बुद्धले मेरो परिचय पाइसक्यो, गौतमले मलाई चिनिसक्यो भनेर पापी मार त्यही अन्तर्ध्यान भयो। यति मार कथा र प्रवज्या कथा पाली भाषा अनुसार ललित विस्तर बोधिचर्यामा द्वितीय खण्ड चतुर्थ अध्याय समाप्त भयो। खण्ड 2 अध्याय 5 भद्रवर्गीय कथा र उरुवेलमा पञ्चदश प्रातिहार्य कथा। भद्रवर्गीय कथा। नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय, नमो रत्नत्रयाय। त्यसपछि भगवान इच्छा अनुसार वाराणसीमा विहार गर्न लाग्नुभयो अनि 60 जना अरहन्त भिक्षुहरूलाई देश विदेशमा धर्म प्रचार गर्न पठाउनुभयो। भगवान पनि स्वयं उरुवेलतर्फ हेरी निस्कनुभयो। गमन गर्दै जाँदा बीच बाटोमा पुगेपछि भगवान बाटो छोडेर जङ्गलभित्र गई एउटा रुखको फेदमा वज्रासनमा बस्नुभयो। त्यस बेला 30 जना भद्रवर्गीयहरू आफ्ना स्त्रीहरू लिएर त्यस वनखण्डमा रसरङ गर्न आइरहेका थिए। ती 30 जना भद्रवर्गीयहरूमध्ये एकजनाको आफ्नो स्त्री नभएकोले एकजना वेश्या स्त्रीलाई लिएर रसरङ गर्दै थिए। त्यहाँ ती भद्रवर्गीयहरू नसाले चुर भई घुमिरहेको बखतमा त्यो वेश्याले सबैको बहुमूल्य गहना र वस्त्रहरू लिएर उनी भागी छिन्। त्यो वेश्यालाई खोज्दै जाँदा भद्रवर्गीयहरूले त्यो वनको एउटा रुखको फेदमा आफ्नो रश्मि प्रकाश गरेर बस्नुभएको भगवानलाई देखेर तिनीहरू सबै नजिक गएर भगवानसँग सोधे, हे भगवान, तपाईँले यहाँ एकजना स्त्रीलाई पोका लिएर आएको देख्नुभयो? भगवानले सोध्नुभयो, हे कुमारहरू हो, किन तिमीहरूले त्यो स्त्रीलाई खोजेर हिँडिरहेको? भद्रवर्गीयहरूले भने, अरू केही कारण होइन भन्थे, हामी 30 जना भद्रवर्गीयहरू परस्पर आफ्नो स्त्री लिएर यो वनखण्डमा विहार गरी रसरङ गर्दै थियौँ। मद्यपानले गर्दा हामीलाई नशा लाग्यो। हामीहरू घुम्दै गरेको बेलामा मौका पारी हाम्रो स्त्रीहरूको गहना र लुगा सबै पोक पारेर त्यो स्त्रीले लगेको हुँदा हामीहरूले त्यो स्त्रीलाई खोज्दै हिँडेका हौँ। भगवानले भन्नुभयो, त्यसो हो भने तिमीहरूलाई त्यो स्त्री खोज्दै हिँड्नु उत्तम होला कि आफ्नो आत्मज्ञानलाई खोज्नु उत्तम होला? भद्रवर्गीयहरूले भन्थे भगवान, आत्मज्ञान खोज्नु नै उत्तम हुनेछ। भगवानले भन्नुभयो, त्यसो भए यहाँ बस, म तिमीहरूलाई आत्मज्ञानबारे केही कुरा भन्छु। हवस् भगवान भनेर भद्रवर्गीयहरू सबै भगवानको चरण कमलमा शिरले वन्दना गरी क्रमशः आफ्नो ठाउँ लिएर बस्न लागे। भगवानले तिनीहरूलाई अनुपूर्वी कथाबारे उपदेश दिनुभयो। त्यसपछि चतुरार्य सत्यको ज्ञानबारे प्रकाश पार्दै सम्झाउनुभयो। भगवानको यस्तो सत उपदेश सुनेर आत्मज्ञान प्राप्त गरी सन्तोष भई 2 हात जोडी भगवानसँग प्रार्थना गरे। भन्थे, भगवान, पहिले हामीलाई यस्तो ज्ञान थाहा नभएको कारण
धेरै भुलमा परिसक्यौँ। अब त्यो भुलमा पर्ने डर नहुने गरी हामीलाई भिक्षुचर्या दिनुहोस्। त्यसपछि भगवानले ती 30 जना भद्रवर्गीयहरूलाई भिक्षुचर्या दिनुभयो। यति भद्रवर्गीय कथा संक्षिप्त समाप्त। नोट: यसमा पाठकहरूको मनमा शङ्का उत्पन्न हुन सक्छ कि आत्मज्ञान मात्र भन्यो, आत्मज्ञानका कुराहरू भने केही छैन। यसमा आत्मा शब्दको अर्थ बौद्ध ग्रन्थ अनुसार म भन्नु हो। यसमा म भन्ने केही नभएको अनात्मा ज्ञान बुझेको खण्डमा आत्म भनेको यो रहेछ भन्ने बुझ्न सकिन्छ। उरुवेलमा पञ्चदश प्रतिहार। ऋषि रिद्धि प्रकाश। त्यसपछि भगवान क्रमशः भ्रमण गर्दै उरुवेलमा पुग्नुभयो। त्यस समयमा उरुवेलमा 1 उरुवेल काश्यप, 2 नदी काश्यप र 3 गया काश्यप नाम गरेका 3 जना जटिलहरू, जटाधारी ऋषिहरू बसिरहेका थिए। उरुवेल काश्यपको 500 जना, नदी काश्यपको 300 जना र गया काश्यपका 200 जना शिष्यहरू थिए। भ्रमणको सिलसिलामा एक दिन भगवान उरुवेल काश्यपको आश्रममा पुग्नुभयो र भन्नुभयो, हे काश्यप, यदि तपाईँलाई कुनै हानि नोक्सानी हुँदैन भने आज एक रात मलाई तपाईँको अग्निशालामा बास दिनुहोस्। उरुवेल काश्यपले भने, हे महाश्रमण भिक्षु, हामीलाई हानि नोक्सानी त केही हुँदैन, तर यो अग्निशालामा अति नै चण्डाल दिव्य शक्तिधारी घोर विषयुक्त एक नागराज छ। त्यसले केही गरेन भने हुन्छ। भगवानले भन्नुभयो, हे काश्यप, त्यो नागराजले मलाई केही पनि गर्दैन। वचन मात्र देऊ, म बस्छु। तर काश्यपले 3 चोटिसम्म अनुमति दिन आनाकानी गरिरहे। यसरी 3 चोटि भनिसकेपछि मात्र काश्यपले भन्यो, त्यसो हो भने हे श्रमण, सुखपूर्वक बस्नुहोस्। प्रथम प्रतिहार्य। भगवान अग्निशालामा जानुभई घाँसको आसन लगाएर शरीरलाई सिधा पारी स्मृति स्थिर गरेर वज्रासनमा बस्नुभयो। त्यसपछि नागराजले क्रोधित भई बिस्तारै धुवाँ फैलाउँदै ल्यायो। अनि भगवानले पनि, अब म यो नागलाई मस, अस्थि, चर्म, नसा आदि कुनैमा पनि पीडा नहुने गरी योग बलले शक्तिहीन पारिदिनु पर्यो भनी सोचेर आफ्नो योग बलले धुवाँ निकाल्नुभयो। नागराजले पनि रिसले चुर भएर अग्नि प्रज्वलित गरेर ल्याए। भगवानले पनि तेजो कृत्सन भन्ने समाधि योगद्वारा अग्नि प्रज्वलित गरी उठ्नुभयो। यस प्रकारले दुवैबाट अग्नि प्रज्वलित भएको दृश्यले उक्त अग्निशालामा आगो लागे जस्तै ज्वाला देखिन थाल्यो। यसरी अग्निशालामा प्रज्वलित भएको देखेर सबै जटिलहरूले अग्निशाला घेरी हाय हाय, परम सुन्दर महाश्रमणलाई नागराजले भक्ष्य गर्यो भनेर कोलाहल मचाउन थाले। त्यसरी त्यो रात बितेपछि भगवानले त्यो नागराजलाई मंस, अस्थि, चर्म, नसा आदि कुनैमा पनि पीडा नहुने गरी योग बलले शक्तिहीन पारी नागराजलाई आफ्नो पिण्ड पात्रमा राखी बाहिर ल्याई उरुवेल काश्यपको अगाडि राखेर भन्नुभयो, हे काश्यप, यही होइन तिमीले चण्डाल दिव्य शक्तिधारी घोर विषयुक्त नागराज भनेको? भगवानले नागराजलाई पिण्ड पात्रमा राखेर देखाउन ल्याएको देखेर उरुवेल काश्यपको मनमा, ओहो धन्य धन्य, यो महाश्रमण अत्यन्तै शक्तिवान रहेछ, महाप्रतापी रहेछ, साँच्चीकै भिक्षु रहेछ, जुन चण्डाल दिव्य शक्तिधारी नागराजलाई पनि आफ्नो योग बलले निर्बल पारी आफ्नो वशमा लिनुभयो भनी उरुवेल काश्यप ज्यादै प्रभावित भयो। तर पनि उरुवेल काश्यपको मनमा म जस्तो त अरन्त होइन नि भन्ने भावना मेटेन र भगवानलाई भन्यो, हे महाश्रमण, तपाईँ यही विहार गरी बस्नुहोस्, म नित्य
नित्य भोजनादिद्वारा तपाईँको सेवा गर्छु। द्वितीय प्रतिहार्य। अनि भगवान उरुवेल काश्यपको प्रार्थना स्वीकार गरेर त्यही वनखण्डमा विहार गर्न लाग्नुभयो। एक दिन मध्यरातको समयमा चतुर महाराजा देवताहरू आफ्नो ज्योति प्रकाश पार्दै तथागत कहाँ आइपुगे। आएर भगवानलाई वन्दना गरी महाअग्निको राशि जस्तै 4 जना चारैतिर बसी धर्मोपदेश सुनेर फर्के। त्यो रात बितेपछि उरुवेल काश्यप भगवान कहाँ गई भोजन गर्ने समयको सूचना दिनुको साथै मध्यरातमा ज्वाज्वल्यमान ज्योति प्रकाश गरी आएका व्यक्तिहरूबारे सोध्यो। महाश्रवण, भोजनको समय भयो। महाश्रवण, आज रात यहाँ अति नै ज्वाज्वल्यमान हुने गरी ज्योति प्रकाश पारी आएका को हुन्? भगवानले भन्नुभयो, हे काश्यप, उनीहरूलाई तिमी चिन्दैनौ? चतुर महाराजाहरू होइनन् र? उनीहरू मसँग धर्मोपदेश सुन्नको निमित्त यहाँ आएका हुन्। उरुवेल काश्यपको मनमा यो महाश्रवण अति नै शक्तिवान रहेछ, महाप्रतापी रहेछ, साँच्चीकै भिक्षु रहेछ र चतुर महाराजाहरू समेत धर्मोपदेश सुन्न आउने रहेछ। धन्य धन्य, तर पनि म जस्तो अरन्त होइन नि भन्ने घमण्ड उरुवेल काश्यपको मनमा रहि नै रह्यो, हटेन। भगवानले उरुवेल काश्यपले चढाएको भोजन सेवन गरी त्यही वनखण्डमा नै विहार गर्न लाग्नुभयो। तृतीय प्रतिहार्य। एक दिन फेरि मध्यरातमा चतुर महाराजाहरू भन्दा पनि अधिक तेजिलो ज्वाज्वल्यमान देवराज इन्द्र महान ज्योति प्रकाश गरेर भगवान कहाँ आई भगवानलाई दण्डवोध गरी एक छेउमा बसे अनि भगवानबाट धर्मोपदेश सुनेर फर्के। त्यो रात बितेर उज्यालो भइसकेपछि उरुवेल काश्यप भगवान कहाँ गएर भोजनको समयको सूचना दिनुका साथै राति पहिलेको भन्दा पनि अधिक ज्वज्वल्यमान भई ज्योति प्रकाश गरी आएको को हो भनी सोध्यो। भगवानले भन्नुभयो, हे काश्यप, उसलाई पनि तिमी चिन्दैनौ? देवराज इन्द्र होइन र? उनी पनि धर्मोपदेश सुन्न आएको हो। यो कुरा सुनेपछि उरुवेल काश्यपको मनमा यो महाश्रवण अति नै शक्तिवान रहेछ, महाप्रतापी रहेछ, साँच्चैकै भिक्षु रहेछ। देवराज इन्द्र समेत धर्मोपदेश सुन्न आउने धन्य धन्य भनी प्रशंसा गरे तापनि म जस्तो अरन्त होइन नि भन्ने घमण्ड हट्न सकेन। चतुर्थ प्रतिहार्य। अर्को दिन पनि मध्यरातमा लोकको अधिपति सहपति ब्रह्मा आफ्नो ज्योति प्रकाश गरी भगवान कहाँ आएर दण्डवोध गरी एक छेउमा बसे अनि भगवानबाट धर्मोपदेश सुनि फर्के। भोलिपल्ट बिहान उज्यालो भएपछि उरुवेल काश्यप भगवान कहाँ गएर सधैँ झैँ भोजनको समय सूचना दियो र राति आउनु भएको अति नै तेजवान को हो भनी सोध्नुभयो। भगवानले भन्नुभयो, हे काश्यप, आज राति आउने पनि धर्मोपदेश सुन्न आएको सहपति ब्रह्मा हो। यो कुरा सुनेर उरुवेल काश्यपको मनमा उहाँ महाश्रवण अति नै शक्तिवान रहेछ, महाप्रतापी रहेछ, साँच्चीकै भिक्षु रहेछ। लोकको अधिपति सहपति ब्रह्मा समेत धर्मोपदेश सुन्न आउने धन्य धन्य, यस्तो प्रशंसा भाव मनमा जागेपछि म जस्तो अरन्त होइन नि भन्ने घमण्ड हटेन। भगवान उरुवेल काश्यपद्वारा प्रदत्त भोजन सेवन गरी त्यही वनखण्डमा विहार गरी बस्नुभयो। पञ्चम प्रतिहार्य। एक दिन उरुवेल काश्यपको महायज्ञ उत्सव गर्ने समय आएछ। त्यो उत्सवमा मगधवासीहरू सबै थुप्रै दान प्रदान पूजाका सरसामान सहित आएर उरुवेल काश्यपलाई पूजा सत्कार गरी दान प्रदान गर्ने व्यवस्था मिलाएको रहेछ।
तर उरुवेल काश्यपको मनमा भने त्यो दिन महाश्रमणले सबैको अगाडि वृद्धि पराक्रम नदेखाइदिए हुन्थ्यो, किनभने यसबाट महाश्रमणको गुण कृति प्रचार हुनेछ र मेरो हीन हुनेछ। त्यस कारणले भोलिदेखि महाश्रमण नआए पनि हुन्थ्यो भन्ने उरुवेल काश्यपको मनमा तर्क वितर्क भइरहेको थियो। यस प्रकारले जटिलको मनमा वितर्क भइरहेको कुरा भगवानले थाहा पाएर उरुवेलबाट उत्तर कुरुतर्फ लागे। त्यहाँ भगवानले भिक्षाचरण गरी मानसरोवरमा जानुभई भोजन गर्नुभयो। त्यही दिनभरि विहार गरी सन्ध्याकालमा फर्की पहिलेकै स्थानमा विहार गर्न लाग्नुभयो। उरुवेल काश्यपको आफ्नो महायज्ञ समाप्त भएपछि भोलिपल्ट भगवान कहाँ गएर उरुवेल काश्यपले भोजनको समयको सूचना दिन गयो। हे महाश्रवण, हिजो तपाईँ कहाँ जानुभएको थियो? यहाँ किन आउनु भएन? हामीले तपाईँलाई खोजिरहेका थियौँ। तपाईँको भाग छुट्याइ राखिदिएका छौँ। यो कुरा सुनेपछि भगवानले भन्नुभयो, हे काश्यप, हिजो तिम्रो मनमा यस्तो वितर्क भइरहेको थियो होइन? त्यस कारणले हे काश्यप, यस प्रकारको तिम्रो मनको वितर्क थाहा पाएर म यहाँ नबसी उत्तर कुरुतर्फ गई भिक्षाचरण गरी त्यहाँबाट मानसरोवरमा गएर भोजन गरी त्यहीँ नै दिनभर बसी सन्ध्याकाल भएपछि फर्केर आएको। त्यसपछि उरुवेल काश्यपको मनमा प्रशंसा जाग्यो। हे महाश्रवण, अति नै शक्तिमान रहेछ, महाप्रतापी रहेछ, साँच्चीकै भिक्षु रहेछ। मेरो मनको कुरा समेत थाहा पाउने धन्य धन्य। तर पनि म जस्तो अरन्त होइन नि भन्ने घमण्ड हटेन। तत्पश्चात पनि भगवान त्यही वनखण्डमा नै विहार गरी बस्नुभयो। षष्ठमं प्रतिहार्य। पुनः एक दिन भगवानलाई पशुकुल वस्त्र दुबाटोमा फालिरहेको, श्मशानमा मिल्काइरहेको, आगोले खाएको, मुसाले खाएको, मलमूत्र चोरी फालिरहेको, जुन चोरले चोरी गरेर नलाने, गृहस्थीहरूलाई पनि काम नलाग्ने, आफ्नो चित्तमा पनि राग र तृष्णा उत्पन्न नहुने वस्त्र प्राप्त भएछ। अब यो पशुकुल वस्त्रलाई कहाँ गएर धुन जाने होला भन्ने मनमा विचार भइरहेको बेला देवराज शुक्र इन्द्रले भगवानको कल्पना थाहा पाएर भगवान बस्नुभएको नजिकै एउटा पुष्करणी पोखरी निर्माण गरेर भगवानलाई बिन्ती चढायो। भन्थे, भगवान, तपाईँको पशुकुल वस्त्र यो पोखरीमा धुनुहोस्। भगवानले यो पशुकुल वस्त्र त्यही पोखरीमा धुनुभयो। त्यसपछि त्यो धुइएको वस्त्र कहाँ लगेर पछाड्ने होला भनी विचार गरिरहनु भएको बखत इन्द्रले त्यही नजिकै एउटा विशाल ढुङ्गा राखिदियो। त्यही ढुङ्गामा धुएको पशुकुल वस्त्र पछारिसकेपछि भगवान त्यो ढुङ्गाबाट तल झर्न लाग्दा इन्द्रले त्यही नजिकैमा एउटा विशाल रुखको एउटा हाँगा निहुराइदिए र त्यही हाँगाको सहारा लिएर भगवान तल झर्नुभयो। इन्द्रले भगवानलाई त्यो पशुकुल सुकाउनको लागि ठाउँ समेत बनाइदिए। भोलिपल्ट बिहान उरुवेल काश्यप भगवान कहाँ भोजनको समय सूचना दिन जाँदा इन्द्रले बनाइदिएको त्यो पुष्करणी देखेर उरुवेल काश्यपले भगवानसँग सोध्यो, हे महाश्रमण, पहिले यो पुष्करणी यहाँ थिएन, यो ठुलो पाषाण ढुङ्गा पनि थिएन, यो रुखको हाँगा पनि यसरी निहुरिएको थिएन, हिजोसम्म यहाँ केही पनि थिएन। यी सबै कसले कहिले बनायो? यो त बडो आश्चर्य देख्न पाइयो नि। भगवानले पशुकुल वस्त्र प्राप्त भएपछि घटेको घटनाहरू जुन माथि उल्लेख भएका छन् सबै कुराहरू उरुवेल काश्यपलाई सुनाउनुभयो। त्यसपछि उरुवेल काश्यपको मनमा यो महाश्रवण अति नै शक्तिमान रहेछ, महाप्रतापी रहेछ, साँच्चीकै भिक्षु रहेछ, धन्य धन्य, यस किसिमको प्रशंसा जाग्यो। तापनि म जस्तो अरन्त होइन नि भन्ने अभिमान गरि नै रह्यो। उरुवेल काश्यपले
प्रदान गरेको भोजन सेवन गरिसकेपछि भगवान त्यही वनखण्डमा नै विहार गर्न लाग्नुभयो। सप्तम प्रतिहार्य। एक दिन फेरि उरुवेल काश्यप भगवान कहाँ भोजनको समय सूचना दिन गयो। भगवानले उरुवेल काश्यपलाई भन्नुभयो, हे काश्यप, तिमी गइराख, म एकछिनपछि आउँछु। भगवानले उरुवेल काश्यपलाई पठाएर आफू जम्बुद्वीपमा गई जामुन फल टिपी ल्याई उरुवेल काश्यप भन्दा पहिले पुगी अग्निशालामा बसिरहनुभयो। पछि मात्र काश्यप आइपुग्यो। अग्निशालामा भगवान बसिरहनु भएको देखेर काश्यपले भगवानसँग सोध्यो, हे महाश्रमण, म तपाईँलाई छोडेर पहिले आउने भनेपछि तपाईँ पछि आउने भने अघि यो कसरी? तपाईँ कुन बाटो आउनुभयो? भगवानले भन्नुभयो, हो काश्यप, म तिमीलाई पठाएर जम्बुद्वीपमा गई जमुना टिपेर आइसकेँ। देख्यौ यो सुन्दर वर्णको सुगन्ध फल, यदि तिमीलाई इच्छा छ भने खाए हुन्छ, ल्याऊ। उरुवेल काश्यपले भन्यो, होइन भन्ते, तपाईँले ल्याउनु भएको फल तपाईँ नै खानुहोस् भनेर मनमा विचार गर्यो। यो महाश्रमण अति नै शक्तिमान रहेछ, महाप्रतापी रहेछ, साँच्चीकै भिक्षु रहेछ, धन्य धन्य। यसरी मनमा प्रशंसा जाग्यो तापनि म जस्तो अरहन्त होइन नि भनी उरुवेल काश्यपको मनमा अभिमान गर्न छोडेन। भगवान त्यही वनखण्डमै विहार गरी बस्नुभयो। अष्टमम नवम दशम प्रतिहार्य। पुनः अर्को दिन फेरि उरुवेल काश्यप भगवान कहाँ सदा झैँ भोजनको समय सूचना दिन गयो। भगवानले उरुवेल काश्यपलाई पठाई आफू जम्बुद्वीपमा गई जमुना फल लिएर त्यहाँबाट पनि आम्रवनमा गई आँप ल्याई, अम्बनमा गई अम्बा टिपी त्यहाँबाट पनि हरितकी वनमा हर्रो टिपी उरुवेल काश्यप भन्दा पनि पहिला पुगी अग्निशालामा बसिराख्नुभयो। पछि उरुवेल काश्यप आइपुग्यो। भगवान पहिले नै आइपुगेको देखेर भगवानसँग सोध्यो, होइन श्रमण, आज पनि तपाईँ नै अगाडि पर्नुभयो नि? भगवानले भन्नुभयो, हो काश्यप, तिमीलाई अघि पठाएर म जम्बुद्वीपमा गई जमुना टिपी, अम्बवनमा गई अम्बा टिपी त्यहाँबाट पनि हरितकी वनमा हर्रोबारी गई हर्रो टिपी ल्याएको यो देख्यौ। उरुवेल काश्यपको मनमा यो महाश्रवण अति नै शक्तिवान रहेछ, महाप्रतापी रहेछ, साँच्चीकै भिक्षु रहेछ, धन्य धन्य। यस किसिमको प्रशंसा मनमा जागे तापनि म जस्तो अरहन्त होइन नि भन्ने अभिमान रहि नै रह्यो। भोजन सकिएपछि त्यो दिन पनि भगवान त्यही वनखण्डमा विहार गर्न लाग्नुभयो। एकादशम प्रतिहार्य। पुनः अर्को दिन पनि उरुवेल काश्यप भगवान कहाँ भोजनको समय सूचना दिन पुग्नुभयो। भगवानले पहिले जस्तै उरुवेल काश्यपलाई पहिले जस्तै गराइन् आज्ञा भयो। यति भनेर भगवान तावतीस भन्ने देवलोकमा जानुभयो। देव पारिजात भन्ने पुष्प फूल लिएर उरुवेल काश्यप भन्दा पनि पहिले अग्निशाला पुग्नुभयो। उरुवेल काश्यप आइपुग्नु भन्दा पहिले भगवान आइपुग्नु भई अग्निशालामा बसिरहनु भएको देखेर सोध्यो, ए महाश्रवण, आज पनि तपाईँ नै अघि आइपुग्नुभयो, यो कसरी? भगवानले भन्नुभयो, हो काश्यप, तिमीलाई पहिले पठाएर म तावतीस देवलोकमा गई देव पारिजात नामक फूल लिएर आएको देख्यौ। फूल देखाउनु भयो। उरुवेल काश्यपको मनमा यो महाश्रवण अति नै शक्तिमान रहेछ, महाप्रतापी रहेछ, साँच्चीकै भिक्षु रहेछ, धन्य धन्य। यस किसिमले प्रशंसा गरे तापनि म जस्तो अरहन्त होइन नि भन्ने अभिमान रहि नै रह्यो। भोजन सकिएपछि भगवान त्यही वनखण्डमा विहार गर्न लाग्नुभयो। द्वादशम प्रतिहार्य। एक समय उरुवेल काश्यपका शिष्यहरूले यज्ञ गर्नको निमित्त दाउरा चिर्न लागेको बेला कति बल प्रयोग गरे तापनि दाउरा चिर्न सकेन। अनि जटिलहरूको मनमा लाग्यो कि अवश्य पनि यो दाउरा चिर्न नसकेको कारण महाश्रवणले आफ्नो रिद्धि शक्तिद्वारा छोपिराखेको हुनुपर्छ भन्ने शङ्का गर्न लाग्यो। त्यो दाउरा चिर्न नसकेको देखेर भगवानले उरुवेल काश्यपलाई भन्नुभयो,
हे काश्यप, त्यो दाउरा म चिरिदिउँ? उरुवेल काश्यपले भन्यो, हुन्छ महाश्रमण, अलिकति चिरिदिनु भए हुन्छ। तिनीहरूले चिर्न सकेन। भगवानले बन्चोरो लिएर एकपल्ट के प्रहार गर्नुभएको थियो। दाउरा एकैचोटि 500 टुक्रा भयो। त्यसपछि काश्यपको मनमा यो महाश्रमण अति नै शक्तिमान रहेछ, महाप्रतापी रहेछ, साँच्चीकै बिच्छु रहेछ, धन्य धन्य, यस किसिमको प्रशंसा मनमा जाग्यो। तर पनि म जस्तो अरन्त होइन नि भन्ने अभिमान गर्न छोडेन। त्रयोदशम प्रतिहार्य। एक दिन फेरि उरुवेल काश्यपले यज्ञ गर्न आगो बाल्न लागिरहेका थिए, तर तिनीहरूले आगो बाल्न सकेन। त्यसमा पनि जटिलहरूले भगवानलाई नै शङ्का गर्न लागे अनि भन्न थाले, यो आगो हामीले बाल्न नसकेको कारण पनि उहाँ महाश्रमणले रिद्धि शक्तिद्वारा छोपिराखेको हुनुपर्छ। त्यसपछि भगवानले उरुवेल काश्यपलाई सोध्नुभयो, हे उरुवेल काश्यप, यो यज्ञाग्नि म बालिदिउँ? उरुवेल काश्यपले भने, हस् महाश्रवण, एकपल्ट बालिदिनु भए पनि हुन्छ। भगवानले आफ्नो योग बलले एउटा कुण्डलमा मात्र के बाल्नु भएको थियो? 500 जना जटिलहरूको 500 यज्ञ कुण्डमा एकैचोटि ज्वाला दन्किन थाल्यो। त्यसपछि काश्यपको मनमा लाग्यो, यो महाश्रमण अति नै शक्तिमान रहेछ, महाप्रतापी रहेछ, साँच्चीकै भिच्छु रहेछ, धन्य धन्य, तर पनि म जस्तो अरन्त होइन नि भन्ने अभिमान रहि नै रह्यो। चतुर्दश प्रतिहार्य। पुनः एक दिन यज्ञ समाप्त भएपछि आगो निरोध निभाउनु गर्न लागेको थियो, तर आगो भने निभाउन सकिरहेको थिएन। अनि भगवानले उरुवेल काश्यपलाई सोध्नुभयो, हे उरुवेल काश्यप, यो निरोध गर्न नसकेको यज्ञाग्नि, यज्ञको आगो म निरोध गरिदिउँ, निभाइदिउँ? उरुवेल काश्यपले भन्यो, हुन्छ महाश्रमण, अलिकति सहयोग गरिदिनु भए हुन्छ। भगवानले आफ्नो योग बलद्वारा 500 वटा यज्ञ कुण्डको यज्ञाग्निलाई एकै दममा भुसुक्क हुने गरी निरोध गरिदिनु भयो, निभाइदिनु भयो। त्यसपछि काश्यपको मनमा लाग्यो, यो महाश्रमण अति नै शक्तिमान रहेछ, महाप्रतापी रहेछ, साँच्चीकै भिच्छु रहेछ, धन्य धन्य, तर पनि म जस्तो अरन्त होइन नि भन्ने काश्यपको अभिमान हटेन। पञ्चदशम प्रतिहार्य। पुनः एक दिन ती 500 जटिलहरू यज्ञ कार्य समाप्त गरी माघ महिनाको अन्तमा 4 रात र फेरि फागुन महिनाको सुरुमा 4 रात गरी जम्मा 8 रातसम्म निरञ्जन नदीमा निमञ्जन बार बार पानीमा डुब्नु र माथि आउनु गरिरहे। त्यहाँ पनि भगवानले 500 ढुनी उत्पन्न गराइदिनु भयो। अनि जटिहरूसहित उरुवेल काश्यपको मनमा लाग्यो, यो महाश्रवण अति नै शक्तिमान रहेछ, महाप्रतापी रहेछ, साँच्चीकै भिच्छु रहेछ, धन्य धन्य, त्यस्तो रिद्धि पराक्रम गरेको देखाइसक्नुभयो, तर पनि म जस्तो अरन्त होइन नि भनी अभिमान गर्न छोडेन। पुनः एक दिन अकस्मात भयङ्कर अकाल मेघाले ढाकी घनघोर वर्षा भयो। त्यस्तो किसिमले पानी पर्यो कि भगवानले विहार गर्नुभएको ठाउँ सबैमा पानीले ढाकेर ल्यायो। अनि भगवानले आफू बसिरहेको वरिपरि चारैतिर पानी हटाई पानीले नभिजिएको मध्यभागमा चक्रमण टहल गरिरहनुभयो। त्यस बेला जटीहरूको समूहमा कोलाहल मचियो, हाय हाय, लौ लौ, महाश्रमणलाई पानीले डुबायो होला भनी डुङ्गा लिए धेरै जटीहरू भेला भई भगवान भएको स्थानमा गए। त्यहाँ पुगेर हेर्दा भगवान बुद्ध पानी नभएको ठाउँमा चक्रमण गरिरहनु भएको देखेर टाढेदेखि हे महाश्रमण, हे महाश्रमण, हे महाश्रमण, तपाईँ नै हो भन्दै चिच्याएर बोलाउन थाले। यता भगवानले हो म नै हुँ भनी जवाब दिएर पठाउनुभयो र त्यहाँबाट उडेर डुङ्गामा बस्नुभयो।
त्यसपछि सबै आश्चर्यचकित भए। तर उरुवेल काश्यप एकजनाको मनमा भने, यो महाश्रवण अति नै शक्तिमान रहेछन्, महाप्रतापी रहेछन्, साँच्चीकै भिक्षु रहेछन्, धन्य धन्य भनी मनमा प्रशंसा गरिरहे तापनि म जस्तो अरन्त होइन नि भनी अभिमान हटेन। त्यसपछि भगवानले उरुवेल काश्यपलाई आज्ञा भयो, हे काश्यप, न तिमी अरन्त हौ, न तिमीले अरन्त हुने चर्या नै गरेका छौ, न अरन्त हुन्छु भन्ने तिम्रो चित्तमा नै छ। प्रथम तिमीले अरन्त हुने चर्या नै यस्तो उस्तो भनेर जानेका छैनौ भने महाश्रमण म जस्तो त अरन्त होइन नि भने कसरी तिमी यो अहङ्कार गर्छौ? यदि भगवानले आज्ञा भएपछि उरुवेल काश्यपको चित्तमा हुन त हो, प्रथम मेरो मनमा अरन्त हुन्छु भन्ने श्रद्धा नै छैन। चर्या गर्न पनि कुन किसिमले गर्ने हो यस्तो उस्तो केही थाहा छैन। यी सबै नजानिकन कसरी चर्या गर्न सकिन्छ? चर्या नै नगर्ने कसरी अरन्त हुन्छ? यो महाश्रवणले सत्य कुरा गर्नुभयो भनी महसुस गरेपछि अभिमान हटेर धर्मचक्षु प्राप्त भयो। त्यसपछि उरुवेल काश्यपले 2 हात जोडी आफ्नो अपराध स्वीकार गरी क्षमा याचना गर्नुभयो। भन्थे भगवान, तपाईँले मलाई यत्रो रिद्धि पराक्रम देखाउनु भयो, तर पनि मेरो अभिमान हटेन, अहङ्कार है नै रह्यो। प्रभु, यो मेरो अपराधलाई क्षमा गरिदिनुहोस्। अब मेरो अहङ्कार सबै नाश भइसक्यो, मैले धर्म चिन्न सकेँ। भो शास्त्रा, तपाईँले मलाई दया गरेर वज्र झैँ साह्रो भइरहेको मेरो अभिमानलाई हटाइदिनु भयो। भन्थे भगवान, अब मलाई तपाईँको धर्ममा शरण दिनुहोस्, मलाई पनि भिक्षु गरिदिनुहोस्। तपाईँ बाहेक मेरो गुरु हुन लायक अरू कोही छैन। भगवानले भन्नुभयो, हे उरुवेल काश्यप, तिमी 500 जना जटीहरूको आचार्य भइरहेको, यदि तिमीले मेरो शासनमा मेरो धर्ममा भिक्षुचर्या ग्रहण गर्यौ भने तिम्रो शरणमा बसिरहेका 500 जना शिष्यहरू सबै बर्बाद हुनेछन्। तिनीहरूलाई तिमी के गर्छौ? त्यसकारण पहिले तिनीहरूको नै बन्दोबस्त मिलाइदेऊ। अनि उरुवेल काश्यपले आफ्नो सबै शिष्यहरूलाई बोलाइ भने, हे शिष्यगण हो, म महाश्रवण भगवान गौतम बुद्धको धर्ममा भिक्षुचर्या ग्रहण गर्न लागे। अब तिमीहरूले पनि आफ्नो बाटो विचार गर। यो कुरा सुनेर 500 जना शिष्यहरूले जवाब दिए, अहो धन्य धन्य, हामीहरू त पहिले नै महाश्रवणको गुण देखेर श्रद्धा गरिरहनेहरू हौँ। यदि तपाईँ नै उहाँको शिष्य हुनुभयो भने हामीहरू पनि तपाईँको पछि पछि भिक्षु भएर जान्छौँ। त्यसपछि सबै जटिलहरूले आफ्नो झोला, तुम्बा, मृगछाला, यज्ञ सामग्री आदि सबै बटुलेर नदीमा फाली परस्पर जटा छेदन गरी नदीमा बगाई सबै भेला भएर भगवान कहाँ गई कोमल चरणमा शिरले वन्दना गरी 2 हात जोडी शास्त्रासँग प्रार्थना गरे। भन्थे भगवान, हामी सबै माथि दया गरेर हामी सबैलाई भिक्षुचर्या प्रदान गरिदिनुहोस्। भगवानले पनि ती 500 जना जटीहरूलाई भिक्षुचर्या प्रदान गर्नुभयो। यहाँको कुरा यति नै। उता नदी काश्यपले झोला, तुम्बा, मृगछाला, यज्ञ सामग्री आदि नदीमा बगाएर ल्याएको देखेर लौ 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 यो के भयो? माथि हाम्रा ज्येष्ठ भ्राता उरुवेल काश्यपलाई मात्र केही अनिष्ट भयो कि? पनि 300 जना शिष्यहरू सबैलाई भेला गरी उरुवेल काश्यप कहाँ गएर हेर्न गए। उरुवेल काश्यप कहाँ पुगेर हेर्दा सबै शिष्यहरू सहित आफ्ना दाजु पनि केश दारी मुण्डन गरी सुवर्ण रङको चिवर धारण गरी ध्यान दृष्टिमा रही शान्त स्वभावको भएर बुद्ध भगवानलाई बीचमा पारी चारैतिर बसिरहेको देखेर आश्चर्य मानी नदी काश्यपले उरुवेल काश्यपसँग सोधे, हे दाजु, किन हामीले आचरण गरी आएको चर्या भन्दा पनि यो तपाईँले ग्रहण गर्नुभएको चर्या उत्तम हो र? उरुवेल काश्यपले उत्तर दियो, हे भाइ, यो चर्या निश्चय पनि उत्तम छ। नदी काश्यपले भने, त्यसो भए हामी मात्र किन यसरी बसिराख्ने? उरुवेल काश्यपले भन्यो,
ए नदी काश्यप, धर्म बनेको कसैको बलले हुँदैन, त्यसैको निमित्त आफैले विचार गर्नुपर्छ। नदी काश्यपले भन्यो, त्यसो भए हामी पनि यही नै चर्यामा जान्छौँ। उरुवेल काश्यपले भन्यो, त्यो त आफ्नो विचार हो। त्यसपछि नदी काश्यपले पनि आफ्ना 300 जना शिष्यहरू सहित झोला, दुम्बा, मृगछाला, यज्ञ सामग्री आदि नदीमा बगाएर जट्टा, दारी मुण्डन गरी भगवान कहाँ गएर चरण कमलमा शिरले वन्दना गरी भिक्षुचर्या प्रदान गर्न प्रार्थना गरे। भन्ते भगवान, हामी माथि दया गरी हामीलाई पनि भिक्षुचर्या प्रदान गर्नुहोस्। भगवानले तिनीहरूलाई पनि भिक्षुचर्या दिनुभयो। यति नदी काश्यपको विषय भयो। उता फेरि नदी काश्यप बसेको मुनतिर गया काश्यपले पनि नदीले बगाउँदै ल्याएको झोला, तुम्बा, मृगछाला, यज्ञ सामग्री आदि देखेर दाजुहरू हेर्न जान्छु भनी 200 जना शिष्यहरू सबैलाई भेला गरी नदी काश्यप कहाँ, माइला दाजु कहाँ गए। त्यहाँ कोही पनि नदेखेपछि उरुवेल कहाँ, जेठा दाजु कहाँ हेर्न गए। त्यहाँ दुवै दाजुहरू आफ्ना शिष्यहरू सहित भेष बदली भिक्षु भएर बसेको देखेर माया लागे जस्तो, करुणा जागे जस्तो भई, हृदय दुखित भएर आश्चर्यचकित भई अपसोस मानी रुन्चे स्वरमा दाजुहरूसँग सोध्नुभयो, हे दाजु, यो कसरी के भयो? यो मलाई स्वप्न भएको हो कि विपना? यो के अद्भुत हो? दाजुहरूले भने, हे भाइ, यो स्वप्न होइन, विपना नै हो। हामी पनि गलत धर्ममा लागेका रहेछौँ। अब भगवानको कृपाले सद्धर्म थाहा पायौँ। त्यसकारण हे भाइ, हामी उहाँ भगवानको शिष्य भई भिक्षुचर्या ग्रहण गरी सत्ज्ञानको रस अमृत पान गरिरहेका छौँ। यति दाजुहरूको मङ्गल कुरा सुनेपछि गया काश्यप पनि आफ्ना 200 जना शिष्यहरू सहित केश दारी मुण्डन गरी भगवानसँग भिक्षुचर्या ग्रहण गरी सत्ज्ञानको रस पान गरी विहार गर्न लागे। यति भद्रवर्गीय कथा र उरुवेलमा पञ्चदशम प्रतिहारे कथा पाली भाषा अनुसार ललित विस्तरमा बोधिचर्या द्वितीय खण्डको 5औं अध्याय समाप्त। क्रमशः अर्को भागको प्रतीक्षा गर्नुहोला। कृपया लाइक, सब्सक्राइब र सेयर पनि गरिदिन अनुरोध गर्दछु। पुरा सुनिदिनु भएकोमा हार्दिक धन्यवाद।